नेपालीहरूको दोस्रो ठुलो पर्व एम पञ्चकको दोस्रो दिन पुराना दिनलाई स्मरण गर्दा तिहार खल्लो बन्दै गएको सरकारवालाहरूको भनाई। बस्ती स्थानान्तरणका लागि खरिद भएको जग्गामा प्रसारण लाइन, भूकम्पबाट विस्थापित भएकाहरू प्रसारण लाइनबाट पुनः विस्थापित हुँदै र गजल मुसायरा नेपालमै पहिलो पटक नुवाकोटमा। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म केदार ढकाल। अब समाचार विस्तारमा। नेपालीको दोस्रो ठुलो चाड तिहारको दोस्रो दिन घर घरमा सुरक्षा गर्ने कुकुरलाई मिठा मिठा खानेकुरा खान दिएर मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिएर एमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले एमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। वैवस्वत्त मनाउन तरको कुलमा जन्मिएको कुकुरले धर्मराजा युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भर पर्दो घरपालुवा जनावरको रूपमा लिइन्छ। घरमा कुकुर पाल्नेले मुटु र मधुमेह रोग लाग्दैन भनी विश्वास गर्नेको सङ्ख्या समेत बढ्न थालेको छ। बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर एमदीप दक्षिण बाली बगाउनाले मृत्यु पश्चात नरकको दर्शन गर्नु नपर्ने धार्मिक विश्वासका कारण नरक चतुर्दशीमा नुहाउने विधि समेत रहेको छ। यसरी बत्ती बालेर बगाउनुलाई नर्के बगाउने भनिन्छ। एम पञ्चक अर्थात् तिहारका पाँचौँ दिन तिलको तेल लगाएर स्नान गर्ने प्रचलन छ। यसो गरेमा शरीर स्वस्थ हुने आयुर्वेदिक मत रहेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, पहिलाको तिहार र यसपालिको तिहारमा के फरक छ। सुनौ उनीहरूको बोली जस्ताको तस्तै। गाउँ ठाउँमा तिहार पर्व चाहिँ तिहार पर्वमा अनि अब त्यसै सुविधा भन्ने कुरा त अब राति घोड बालेर देउसुरे खेल्न भैलो खेल्न जान्थ्यौँ होइन। अब हाम्रो संस्कृति अनुसार भैरो भजन अनि खेल्थ्यौँ हामी सबै जम्मा गरेर भएर खेल्थ्यौँ। अनि अहिलेको चाहिँ अब रामरामिता भन्ने कुरा चाहिँ त्यो बेलामा जाँड रसी यताउता खान्थेनन्, अहिले अब अलिकति फरक छ, धेरै फरक छ त्यो बेला र अहिलेको फरक छ। त्यो बेलामा चाहिँ यस्तो नाचगान भैलो देउसुरे खेल्थ्यौँ अनि नाचगान गरेसम्म हेर्न जान्थ्यौँ, ज्यादै रमाइलो हुन्थ्यो पहिला। पहिलाको तिहारमा भनेको सबै कुराको कमी कमजोरी थियो, अब अहिलेको परिवर्तन भइरहेछ है। पहिलाको भन्दा अहिलेकै राम्रो छ, देश विकास भयो, गाउँ विकास भयो, इत्यादि कुराहरूले नै राम्रो बुझिन्छ। भए पहिलामा चाहिँ त्यो देउसी भैली खेल्ने चाहिँ पैसाको कमजोरी हुन्थ्यो, धान चामलको कमजोरी हुन्थ्यो र त्यस्तोको लागि पनि जान्थे होइन। अब अहिलेको परिवेशमा त चाहिँ अब पैसाको धान चामलको त्यस्तो दुःख भएको भएन, त्यसमा हामीलाई देउसी भैली भन्ने कुरा कमै छ। जुवा तास खेल्थे, अहिले जुवा तास जहाँ पायो बाहिर बाहिर खेल्न पाइँदैन हो, तर लुकी छिपी खेल्छन् होला। यही हो पहिलेको तिहारमा भने सबै भनौँ न आफूले उत्पादन गरेका वस्तुहरू प्रयोग गर्ने होइन। पहिला यातायातको सुविधा थिएन, आफ्नो घरमा जे फलेको छ त्यही खाने। अब जस्तै क्यामनाको पातमा चाहिँ बत्ती बाल्ने, अब अहिले माटोको पाला छ, मैन बत्ती छ, बिजुली बत्ती छ। अब हामी सानसानो हुँदाखेरि चाहिँ क्यामनाको पातमा बत्ती बाल्थे होइन। अब देउसी भैलो खेल्न जाँदाखेरि पनि म्यावर डाँड बालेर गइन्थ्यो भने अब अहिले चार्ज लाइट मोबाइल बालेर जान्छन्। अब पहिलाको तिहारमा भन्दा अब पहिलाको तिहारमा हामी आफैले
घरमा चाहिँ बनाउँथ्यौँ सेलहरू त्यस्तै गर्थ्यौँ भने अब अहिले बजारको मिठाईहरू किन्ने फलफुलहरू किन्ने भाइ मसला भन्छन् अब नयाँ नयाँ आधुनिक आधुनिक मिठाईहरू मसलाहरू हुन्थ्यो छ अब पहिला चाहिँ त्यस्तो थिएन आफूले घरमा जे बनाउन सक्छ सेलरोटी अब त्यही रङ्गाको रोटीहरू आफैले बनाएर धेरै फरक छ पहिला हामीहरूले अब झिलिमिली बत्ती भनेर त्यही क्यामेराको पातहरूमा बाल्थ्यौँ भने अब अहिले त विभिन्न किसिमका भनौँ न बिजुलीबाट चल्ने बत्तीहरू झिलिमिली होइन अब माटोको पालाहरू पनि त्यस्तो आधुनिक आधुनिक किसिमको अब लक्ष्मीको पनि नयाँ नयाँ फोटोहरू हुन्छ अब पहिला पहिला हाम्रो आमाको पालामा त्यही धान चामल खड्करामा राखेर पूजा गरिन्थ्यो अब अहिले चाहिँ छुट्टै तरिका छ अब कलरहरू पनि अहिले त जस्तै दैलोमा पनि विभिन्न कलरहरू प्रयोग गरेर त्यही अनुसारको मण्डप बनाएर गर्ने चलन छ अब पहिला हाम्रो पालामा त्यही रात माटोले लिप्ने गोबर माटोले लिप्ने हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको भन्थ्यो अब अहिले हरियो गोबर हरायो अब रङ चाहिँ हरियो हुन्छ हरियो गोबरको सट्टा अरू नै आधुनिक आधुनिक कलरहरू आयो पहिलेको तिहार र अहिलेको तिहारमा चाहिँ त्यही त अब लिङ्गे पिङ्गेहरू देउसे भैलोहरू चाहिँ भजन गीत नाचहरू रमाइलो हुन्थ्यो उस्तै दौतरी मिलेर चाहिँ रमाइलो गरिन्थ्यो होइन अब जताततै चाहिँ जुवा खेल्ने क्रम हुन्थ्यो तास खेल्ने क्रम हुन्थ्यो अब डोबाटाहरू सटक अब आँगनमा बसेर धेरै रमाइलो गरेर जुवा तास खेल्या रमाइलो हेरिन्थ्यो च्याखे थापिन्थ्यो आफैले पनि अब लडबाजी थोरै उसमा चाहिँ जुवा पनि खेल्ने गरेको थियो क्या तास चाहिँ म खेल्दै थिएँ होइन यो तिहारमा चाहिँ जोस् अब थोरै पैसा 5-10 रुपियाँको ठिनीमा राखेर जुवा पनि खेलिन्थ्यो अनि अब एक दिन फेरि यो गोरु तिहारको दिनमा चाहिँ यसरी खेल्ने गरेको थियो र टिका दिनमा र अनि रमाइलो हुन्थ्यो उता सेलका पाकिराखेका हुन्छ उता देउसे भैलो आइरहेको हुन्छ होइन धेरै रमाइलो गरिन्थ्यो त्यो अनुपातमा अहिले तास जुवा चाहिँ अब प्रशासनले पनि अब निषेध गरेका छ र भित्रभित्र त हुन्छ नै तर पहिलाभन्दा अहिलेभन्दा पहिलाकै नै हामीहरूको कार्यकालमै रमाइलो लाग्थ्यो क्या बाबु अब अहिले अब सडकमा बजारमा बसिया छ दसैँ तिहार कुन दसैँ हो कुन तिहार हो सधैँभरि एकनास एक छत्त छ अब पहिला मिठो मसिनो भन्ने कुरो वर्ष दिन भएपछि मात्रै हुन्थ्यो अब चिउरा खाने भनेको सेलरोटी खाने भनेको मासु खाने भनेको चाहिँ वर्ष दिनमा 6 महिनामा हुन्थ्यो अब अहिलेको चाहिँ आधुनिकमा सबै युवकहरूले जुग नै बेग्लै आइसक्यो जमाना बेग्लै आइसक्यो उन्नति प्रगतिशील पनि धेरै भयो होइन त्यस कारणले गर्दै कुन दसैँ कुन तिहार एक छत्त छ र अहिलेको भन्दा पहिलेको नै रमाइलो लाग्थ्यो क्या बाबु विनाशकारी भूकम्पका कारण आवासमा क्षति पुग्नका साथै बस्ती समेत बगाएपछि विस्थापित रसुवा डाँडा गाउँका 24 परिवारका लागि घर बनाउन खरिद गरिएको जग्गामा विद्युतीय प्रसारण लाइन परेपछि पुननिर्माण अन्यलमा परेको छ रसुवाको साबिक डाँडा गाउँ गाविस वार्ड नम्बर 8 र 9 विस्थापित भएका मध्ये 24 परिवारलाई घर बनाउन नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 5 मनकामनामा खरिद गरिएको जग्गा प्रसारण लाइनको क्षेत्रमा परेको हो माथिल्लो त्रिशुली 3A उत्पादित विद्युत केन्द्रीय प्रसारणमा जडानका लागि लैजाने 132 केभी डबल सर्किट प्रसारण लाइनको तारमुनि उक्त जग्गा परेपछि पीडित बासिन्दा घर बनाउनबाट वञ्चित भएका हुन् गत मङ्सिर 27 स्थानीय मैया कुमारी भट्टसँग खरिद गरिएको 4 रोपनी 10 आना जग्गा प्रसारण लाइनको दायाँ बायाँको 9-9 मिटरको प्रभावित क्षेत्रमा परेकाले घर बनाउन नपाएको विस्थापित भीमबहादुर तामाङको गुनासो छ उनका अनुसार उक्त जग्गा स्थानीय प्रभावित बासिन्दाले छनौट गरेकाले प्राधिकरणका प्रमुख नापी अधिकृत कमल घिमिरे र नापी अधिकृत कृष्ण थापाले अनुगमन गरी उपयुक्त रहेको भन्दै खरिदका लागि स्वीकृति दिएका थिए आवास निर्माणका लागि विस्थापित बासिन्दाले जग हाल्न थालेपछि 3A सो स्थानमा प्रसारण लाइन पर्ने भएकाले काम रोक्न निर्देशन दिएकाले घर बनाउन नपाएको बताएका छन् विक्रम सम्बत 2072 वैशाख 12 भूकम्पले क्षति पुर्याएको र उनीहरूको नाममा रहेको जग्गा पहिरोले बगाएपछि सो स्थानमा जग्गा खरिद गरेका
2400 भन्दा बढी विस्थापित परिवार हाल रसुवाको खाल्टे बगरमा अस्थायी टहरामा बसोबास गर्दै आएका छन्। विस्थापित परिवारका लागि खरिद गरिएको जग्गा प्रसारण लाइनमा परेपछि अन्यल भएकाले समस्या समाधानका लागि छलफल भइरहेको रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पौडेलले बताए। उनका अनुसार पुनर्निर्माणका प्राविधिकले स्थलगत अनुगमनका क्रममा प्रभावकारी भूमिका निर्वाह नगरेको र जग्गादाताले समेत झुक्क्याएकाले उत्पन्न समस्या समाधानका लागि प्रयास भइरहेको छ। प्रसारण लाइनमा पर्ने जग्गाको लागि 3A गत वर्ष भदौमा राजपत्रमा सूचना जारी गरिसकेको जनाएको छ। जग्गा बिक्री गर्ने भट्टले प्रसारण लाइनका लागि जारी भएको सूचना आफूलाई थाहा नभएको बताए। उक्त स्थानमा प्रसारण लाइन निर्माणका लागि खम्बा ठड्याउने काम सुरु हुन बाँकी छ। प्रसारण लाइनमा पर्ने जग्गाको प्राधिकरणले केही रकम क्षतिपूर्ति दिने भए पनि मालपोतमा लागत कट्टा तथा कैफियत नहुने हुँदा सहजै जग्गा पास भएको थियो। गत मङ्सिर 27 नुवाकोट जिल्ला मालपोत कार्यालयबाट जग्गाको स्वामित्व हस्तान्तरण गरी लाल पूर्जा वितरण र जग्गा धनीलाई चेक प्रदान गर्न आयोजित कार्यक्रम रसुवाको सदरमुकाम धुन्चेमा राखिएकाले लाल पूर्जा लिन पनि पीडित धुन्चे नै जान बाध्य भएका थिए। रसुवाका जिल्ला आयोजना कार्यान्वयन एकाइ अन्तर्गतको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय प्रमुख कृष्णकान्त उपाध्यायका अनुसार प्रभावितले छनौट गरेको जग्गामा प्रति परिवार 2,00,000 दरले 48,00,000 उपलब्ध गराइएको थियो। केन्द्रबाट आएको टोलीले अनुगमन गरी स्वीकृत दिएको हो। स्थलगत अनुगमनमा आएका पुनर्निर्माण प्राधिकरणका प्राविधिकले प्रभावकारी समन्वय नगर्दा विस्थापितका लागि पुनर्स्थापना र पुनर्निर्माणमा थप समस्या भएको सरकारवालाहरूले बताए। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। राज्य पुनर्संरचनासँगै प्रदेश स्तरमा स्थापना भएको प्रदेश नीति तथा योजना आयोगले 3 प्रदेशको विस्तृत कार्यपत्र सहितको आवधिक योजना बनाउन नुवाकोट, रसुवा र धादिङका जनप्रतिनिधिसँग सुझाव सङ्कलन गरेको छ। प्रदेश योजना आयोगले नुवाकोटको बट्टारमा आयोजना गरेको कार्यक्रममा 3 स्थानीय तह, जिल्ला समन्वय समिति, प्रदेश र प्रतिनिधि सभा सदस्यसँग आआफ्नो कार्यक्षेत्रको आवधिक योजनाको आधारपत्र सङ्कलन गरेको हो। विज्ञ समूह मार्फत प्रदेशको वस्तुगत विषयको जानकारी पश्चात समूह तथा कार्यशाला मार्फत 3 योजना तर्जुमा गर्नुपर्ने विषयवस्तु एवं समावेशी गर्नुपर्ने कार्यक्रमको सुझाव लिएको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर खिमलाल देवपोटाले बताए। छलफलमा प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङ र नारायण प्रसाद खतिवडाले अन्तरस्थानीय तहदेखि अन्तर जिल्लालाई लाभ पुग्ने गरी विकासको योजना ल्याएर प्रदेश सरकारको उपस्थिति बलियो बनाउन सकेमा संघीयताको उपलब्धि देखिने सुझाव दिए। छलफलमा विज्ञ डाक्टर पिताम्बर शर्मा, डाक्टर गोविन्द नेपाल, डाक्टर दिनेश भुजु, पूर्णचन्द्र भट्टराई, महेन्द्र सुब्बा, शोभा लामा, जगन्नाथ अधिकारी लगायतले प्रदेशभित्र पर्ने पूर्वाधार विकास, सामाजिक विकास, वन तथा वातावरण, आर्थिक विकास एवं उत्पादन क्षेत्र, सुशासन तथा संस्थागत विकास सम्बन्धी कार्यपत्र पेश गरेका थिए। संहिता कार्यान्वयनको सिलसिलामा स्थापना भएको आयोगले प्राप्त सुझावको आधारलाई त्यसलाई कार्यान्वयनतर्फ लैजाने आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलले बताए। आधारपत्र सङ्कलन गरी विस्तृत कार्यपत्रसहित आवधिक योजना निर्माणका लागि प्रदेशका 13 अब उपत्यकाको 3 बाँकी रहेको आयोगका सदस्य श्याम कुमार बस्नेतले जानकारी दिए। विदेशको चर्चित कार्यक्रम गजल मुसायरा नेपालमै पहिलो पटक नुवाकोटमा सम्पन्न भएको छ। आँखा बारीको रहरका फुलहरू, आँखा बारीको रहरका फुलहरू बिना सोधखोज टिपी लानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो, गाह्रो पर्छ तिमीलाई नसजाऊ नजरमा, गाह्रो पर्छ तिमीलाई, म त फर्किन्छु सहरमा, गाह्रो पर्छ तिमीलाई। ए भगवान्, टुहुरालाई जसरी बचाइदिनुपर्छ, आपत विपदमा दाम्लो लेनी चुडिनुपर्छ। कार्यक्रममा नुवाकोटमा जन्मिएका गजलकारहरूले गजल प्रस्तुत गरेका छन्। यससँगै कार्यक्रममा प्रस्तुत भएका 6 गजल गायन समेत भएको थियो। नुवाकोटमै जन्मिएर विभिन्न स्थानमा गीत साङ्गीतिक क्षेत्रमा काम गर्दै आएका स्रष्टा तथा
सर्जकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रभावित किरण, पुरु लम्साल, कपिदेव खनाल, जयदेव गोविन्द लगायतले गजल प्रस्तुत गरेका थिए। यस्तै वैकुण्ठ अधिकारी सुशील सिंह ठकुरी, लक्ष्मी स्याङताङ र दिन्तराज परियारले गजल गाएका थिए। कार्यक्रममा रिता थापाको नृत्य रहेको थियो। नुवाकोटमा नै रहेको गजलकारहरूको भेटघाट तथा गजल प्रस्तुतिलाई उजागर गर्न गजल मुसायरा 2075 नेपालमै पहिलो पटक नुवाकोटमा आयोजना गरेको ईश्वर पौडेलले जानकारी दिए। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा रहेको सीमा स्तम्भ जङ्गे पिलर खोलामा पुगेको छ। 2072 वैशाख 12 गते आएको भूकम्पले क्षति पुर्याएको स्तम्भ वर्षाका कारण झरेको ढुङ्गाले लागेर खोलामा पुगेको हो। नेपालतर्फ रहेको 48 नम्बरको स्तम्भ खोलामा पुगेको सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म रसुवाले जनाएको छ। रसुवामा चीनसँगको सिमानामा 17 सीमा स्तम्भ राखिएको छ, जसमा 11 मुख्य र 6 सहायक रहेका छन्। चीनसँगको सीमा इलाका करिब 67 किलोमिटर रहेको छ। रसुवागढीमा ढलेको स्तम्भ निर्माणका लागि कुनै पनि निकायले चासो दिएका छैनन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।